दर्शक ये हमी कागेश्वरी मनोहरा नगरपालिका वडा नंबर 7 मा एउटा यो कवर्ड हल में एउटा यहाँ को लोकल स्थानीय स्तर में संचालित सहकारी आज सर्वसाधारणलाई सामूहिक रूप में खाना खुवाउने कार्यक्रम में उपस्थित छौं। घनामंगल सहकारी आज यो कवर्ड हल में थुप्रै मान्छेहरूलाई खाना खुवाएको हामीले देख्न सक्छौं। यसमा यसको विषयमा जानकारी गराउनको लागि हामीसँग घनामंगल बचत तथा सहकारी संस्थाका अध्यक्ष ज्यू हामी आज हुनुहुन्छ, उहाँलाई हामी यो विषयमा केही जानकारी गराइदिनु हुन अनुरोध गर्दछौं। यहाँको अलिकति परिचय दिनुस्। धन्यवाद। मेरो नाम भीमसेन उपाने, म कायस्वर मनोहर नगरपालिका 7 बस्छु। अहिले यो घनामंगल बचत तथा सहकारी संस्थाको अध्यक्षमा छु। अहिले यो अब लकडाउनको पनि अब हामी लगभग चौथो परिस्थितिमा छौँ। सरकारले वैशाख 25 गतेसम्मका लागि लकडाउन लगाएको छ। आम सर्वसाधारणलाई विभिन्न गाह्रो परेको हुनसक्छ। तपाईँहरूले यस्तो पुण्यपूर्ण काम गर्नुभएको छ, यसको प्रेरणा कसरी जागोस्, यो सहकारीले कहिलेदेखि चाहिँ यस्ता कामहरू सोसियल वर्कहरू गर्दै आएको छ, यसको विषयमा आम नागरिक र संस्थाको केही विषयमा अलिकति हामीलाई पनि बताइदिनुहोस् न। यो अहिले COVID-19 विश्वभर महामारी फैलिएको छ, विश्वलाई यसले पिहरिएको हुनाले विश्वले कतिपय ठाउँमा खान नपाउने असहायहरू मान्छेहरू धेरै भेटिएको हुनाले म यो वडाको रात टोलीमा पनि आफै पनि समर्पण भएको हुनाले चाहिँ मैले धेरै घर परिवारहरू चाहिँ खान नपाउने अवस्था भेटि देखियो र वडा नम्बर 7 वडा अध्यक्षको प्रेरणा स्वरूप हामीले आज यो खाना खुवाउनेको व्यवस्था मिलाएका छौँ। यहाँ एकदमै साथमा एकदमै खानै नपाउने निम्न वर्गका व्यक्तिहरू भएको हुनाले चाहिँ सम्पूर्ण संस्थाले प्रत्येक एक एक दिनको लागि खानाको लागि खुवाइदिए भने पनि खान नपाउने मान्छेले खान पाओस् भन्ने हेतुले हामी यो काम अगाडि बढाएको हौँ। यो कहिले तपाईँहरूले आजैदेखि सुरुवात गर्नुभयो कि हिजो अस्तिदेखि नै गर्नुभएको छ? आज लगभग कतिजना जति यहाँ उपस्थित हुनुहुन्छ, कतिजनाले चाहिँ खाना खानुभयो, व्यवस्थापनको हिसाबले के कस्ता कमी कमजोरीहरू छन् या कसरी मिलाइरहनु भएको छ तपाईँहरूले? यो खाना खुवाउँदा 7 वडा नम्बर 7 आज 5-6 दिन भइसकेको छ। आज हामीले एक दिन चाहिँ घनामंगलले खाना व्यवस्था गरेका छौँ। योभन्दा अगाडि पनि विभिन्न सङ्घ संस्थाहरूले प्रत्येक दिन आफ्नो रुटिन अनुसार खाना खुवाइरहेका छन् र यहाँको लोकल मान्छेहरूले भोलिन्टियर गराए हुनाले व्यवस्थापन केही पनि गाह्रो भएको छैन। यहाँको लोकल मान्छेहरूले दिनरात खटिरहनु भयो, तपाईँ देख्नु भएको र महिला स्वयंसेविका पनि आफ्नो घर परिवार छोडेर यहीँ लगाइलाउनु भएको छ। त्यो भएको हुनाले व्यवस्थापनमा केही पनि गाह्रो भएको छैन। वडाको त्यत्तिकै सहयोग भएको हुनाले गाह्रो भएको छ। लगभग आज 300 अहिले खाइसकेको अवस्था छ। अब यहाँ त सहकारीको व्यवस्थापकीय पक्षमा रहेर काम गरेको अनुभव बटुल्दै हुनुहुन्छ, संस्था पनि चलाउनु भएको छ। संस्थागत रूपमा राष्ट्रिय सरकारले घोषणा गरेको राष्ट्रिय आपतकालीन कोषमा पनि यहाँको संस्थाबाट केही राहतहरू गएका छन् या यही ग्रामीण क्षेत्रमा अर्थात् यही लोकल एरियामा चाहिँ तपाईँले यस्ता पुण्यपूर्ण कामहरू गरिरहनु भएको छ? हामीले यो अहिले यो घनामंगल बचत सहकारी संस्थाले चाहिँ लोकल बडीलाई चाहिँ सहयोग गरिरहेका छौँ। राष्ट्रिय स्तरको कोषमा हामीले असम्म कुनै पनि राहत दिएको छैन र हामीले लोकल बडीमा चाहिँ सहकारी राहत दिने प्रयास गरिरहेका छौँ। र म एउटा व्यवस्थापक हैसियतले के भन्छु भने यो अवस्था भनेको विश्वलाई परेको महामारी हो र सामाजिक सङ्घ संस्थाहरूको दायित्व पनि हुन्छ। समाज केही गर्नु भने दायित्व त्यो जम्मैले चाहिँ मनमा फिलिङ गर्नुपर्ने हुन्छ र यति मेरो व्यक्तिगत हिसाबले पनि सामाजिक दायित्व पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही भएर सम्पूर्ण सङ्घ संस्था व्यक्तिले सामाजिक दायित्व पुरा गरेको खण्डमा चाहिँ कुनै देशमा भोकै बस्नुपर्ने अवस्था चाहिँ आउँदैन जस्तो लाग्छ मलाई। हस्, यहाँले आफ्ना महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। यहाँको संस्थालाई धेरै धेरै धन्यवाद। यस्ता पुण्यपूर्ण कामहरू अगाडि बढ्दै जाउन्, फेरि यस्ता चुनौतीहरूलाई सामना गर्न तपाईँहरूको यो साहसलाई सबैले कदर गरून्, हामी यही भन्न। हस्, तपाईँहरू पनि धन्यवाद। यो म मिडियाहरूलाई के भने आज तपाईँ झर्ना मिडिया एकदमै धेरै धन्यवाद दिन चाहन्छु किनभने तपाईँहरूले आएर यो जनमासमा चाहिँ जुन हामीले पनि समाजसेवा गर्नुपर्छ, हामीले पनि केही सामाजिक दायित्व बहन गर्नुपर्छ भन्ने हिसाबले जुन जनमासमा लैदिनुहुन्छ त्यसलाई तपाईँ धेरै धन्यवाद पनि दिन चाहन्छु।